वचनको साथसाथै हामी प्रभु भोजको सेवा गरिदिनु हुनलाई पनि म हाम्रो पास्टर बुवालाई अनुरोध गर्छु। हाम्रो पास्टर डाक्टर मङ्गलमान मर्जनज्यूलाई म यो समय दिन्छु। सबैलाई जय मसीह। जो यदि जुम लाइनमा हुनुहुन्छ, फेसबुक अनि युट्युब अनलाइनमा हुनुहुन्छ, सबैलाई स्वागत र जय मसीह छ। हामीहरू आज मत्ती रचित सुसमाचार 5 अध्यायबाट हेर्न गइराखेका छौँ, अध्ययन गर्छौँ। मत्ती रचित सुसमाचार, बुक अफ म्याथ्यू च्याप्टर 5। म्याथ्यू च्याप्टर 5, मत्ती 5 अध्याय, त्यसको 17 देखि 20 पदसम्मको खण्ड हेर्नेछौँ। 5 अध्यायको 17 देखि 20 पदसम्म हेर्नेछौँ। यसरी लेखेको छ, म एकचोटि पढ्छु। यहाँ व्यवस्था पालन भनेर शीर्षक बाइबलमा दिएको छ। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। म ती रद्द गर्न होइन, तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन, तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। यसै कारण जसले यी आज्ञाहरू मध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। आमेन, आमेन। यहाँ येशू प्रभुले पहाडमा दिनुभएको अथवा डाँडामा दिनुभएको उपदेशमा अङ्ग्रेजमा बी एटिट्युड्स भन्छ। बी एटिट्युड्स भनेको हामीहरूको व्यवहार, हामीहरूको स्वभाव, हामीहरूको मन कस्तो हुनुपर्छ, त्यो हुनुपर्छ भने बी एटिट्युड्स भनेर त्यो हामीसँग र हामीमा हुनुपर्ने व्यवहारिक जीवनको विषयमा प्रभु येशूले यहाँ सिकाउँदै गइराख्नु भएको छ। यहाँबाट हामीले मुख्य कुरा सिक्न सक्ने र सिक्नुपर्ने कुरा चाहिँ के छ त भन्दा, येशू ख्रिस्टले सबै व्यवस्था पुरा गर्नुभयो। येशू ख्रिस्टले सबै व्यवस्था पुरा गर्नुभयो। अनि उहाँ चाहिँ यहाँ भने अनुसार चाहिँ रद्द गर्न, खारेज गर्न, काम नलाग्ने बनाउनलाई उहाँ आउनुभएको होइन, तर ती सबै कुराहरू पुरा गर्नलाई उहाँ आउनुभएको छ। येशू ख्रिस्टले साँच्चै नै सबै व्यवस्था पुरा गर्नुभएको छ। जुन व्यवस्था मोसाद्वारा दिएको थियो र साथै अगमबानी भविष्यवाणीबाट पनि कति प्रतिज्ञाहरू अगमबानीहरू आएको थियो, ती सबै कुरा नै येशू ख्रिस्टले पुरा गर्नुभएको छ। अहिलेको क्रिसमसको समय पनि हो, अनि ख्रिस्ट येशू यस संसारमा आउनु यी सबै कुरालाई पुरा गर्नको निम्ति अन्तिम समयमा गलाती 4 मा भने जस्तै नै अन्तिम समयमा, पूर्ण समयमा, आखिरी समयमा उहाँ आउनु भएर यो पुरा गर्नुभएको हामी पाउँदछौँ। अहिले यहाँ येशू ख्रिस्टले भन्दै हुनुहुन्छ कि हामीहरू सबैजनाले नै हैन प्रभुलाई चिन्नुपर्ने, बुझ्नुपर्ने। अब यो बाहिरी खासमा धर्म कर्मको कुरा नभएर हामीले ख्रिस्ट येशूलाई भित्र प्रकारले विश्वास गरेर हामीको धार्मिकतालाई राख्नुपर्ने, लिनुपर्ने विषयमा यहाँ कुरा गरिराखेको छ है। उहाँले व्यवस्था विरुद्धमा, उहाँले नियम कानुनको विरुद्धमा कहिले पनि बोल्नु भएन। मान्छेले त्यस्तो सोच्यो अनि उनीहरूको बुझाइमा त्यस्तो थियो, तर खासमा ख्रिस्ट येशूले कहिले पनि व्यवस्थाको विरुद्धमा, सरकारको विरुद्धमा अथवा कुनै पनि नियम कानुनको विरुद्धमा उहाँले बोल्नु भएन। तर उहाँले बरु आफैले नै एउटा नम्रतामा, प्रेममा सबै व्यवस्था अनुसारको आज्ञा पालन गरेर उहाँले ती कुरा पुरा गर्नुभएको हामी यहाँ पाउँदछौँ है। मोसाले दिनुभएको अथवा मोसाको मार्फत भन्नुपर्यो, परमेश्वरले दिनुभएको, मोसाले हैन जुन 10 आज्ञाको कुराहरू लिएको थियो,
त्यसपछि अरू धेरै नियम कानुनहरू त्यहाँ बनाएको थियो। हामीले पुरानो करारमा हेर्ने हो भनेदेखि त्यहाँ विशेष 3वटा नियम कानुनका कुराहरू दिएको हामी पाउँछौँ। पहिलो नियम कानुनको कुराहरू चाहिँ के हो त भन्दा यो चाहिँ अङ्ग्रेजीमा सेरेमोनियल भन्छ, जुन चाहिँ परमेश्वरलाई आराधना गर्नुपर्ने, परमेश्वरलाई आदर गर्नुपर्ने, परमेश्वरलाई पूजापाठ कसरी गर्ने भन्ने कुरामा जति पनि आज्ञाहरू दिएको थियो, यो चाहिँ मानिसले परमेश्वरलाई कसरी आराधना गर्ने विषयमा यो चाहिँ एकदमै पवित्र, शुद्ध, कुनै खोट नलागेको त्यस्तो पाठहरू बलिदान दिनुपर्ने। तपाईँले लेवीको पुस्तकमा हेर्दै जानुभयो भने त्यहाँ सबै किसिमको धर्म कर्मको विषयमा जति पनि परमेश्वरलाई आराधना गर्नुपर्ने हैन, ती कुराहरू चाहिँ सबै कुरा त्यहाँ दिएको छ। अब ती कुराहरू सबै खासमा येशू ख्रीष्टलाई नै सङ्केत गर्नलाई, येशू ख्रीष्टकै विषयमा नै देखाउनको लागि त्यहाँ ती कुराहरू रगत बगाउने, बलिदान दिने सबै कुरा देखाउँदै देखाउँदै आइराखेको थियो। अब आज ख्रीष्ट येशूले सबै व्यवस्थाहरू पुरा गर्नुभयो। ख्रीष्ट येशूले नै सबै कुराहरू गर्नुभयो। उहाँको जन्म व्यवस्था अनुसार नै, नियम अनुसार नै, अनि फेरि हैन उहाँको जुन मन्दिरमा अर्पण गर्ने कुराहरू व्यवस्था अनुसार नै, त्यस्तै प्रकारले उहाँको जुन भविष्यवाणी भएको थियो, कहाँ हुनुपर्ने, के गर्नुपर्ने, उहाँको जीवनीको विषयमा, उहाँको मृत्युको विषयमा, उहाँको पुनरुत्थानको विषयमा, उहाँको स्वर्गारोहणको विषयमा, यी सबै कुराहरू जति पनि अगमबानी भविष्यवाणी भएको थियो, त्यो चाहिँ ख्रीष्ट येशूले पुरा गर्नुभयो। जुन चाहिँ मोसाको नियम कानुनका कुराहरू थिए, त्यो पनि ख्रीष्ट येशूले पुरा गर्नुभयो। त्यसै कारणले गर्दा आज हामीले पुरानो करारका जति पनि यो आराधनाका कुराहरू जुन पुरानो नियममा गर्दै आएको छ, आज हामीले गर्नु पर्दैन, किनभने ख्रीष्ट येशूले यो पुरा गरिदिनु भएको छ। ख्रीष्ट येशूमा विश्वास गर्यो भने उहाँले नै हाम्रो पक्षमा, हाम्रो सत्तामा, हाम्रो ठाउँमा उहाँले गरिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि आज हामी परमेश्वरको निम्ति बलिदान चढाउनु पर्ने विभिन्न कुराहरू अब हामीले गर्नु पर्दैन। अहिले समाजमा यहुदी चलनमा पनि उनीहरू अहिले यो बलिदान कुराहरू छैन, तैपनि उनीहरू चाहिँ त्यो पुरानो करारलाई समातेर, उनीहरूको ट्रेडिसनलाई समातेर उनीहरू बसिराखेका छन्। खासमा अब प्रभु येशू ख्रीष्टले यो जुन सेरेमोनियल वर्शिपको कुराहरू छ, आदर मानमा पूजापाठ गर्ने कुराहरू छ, रीतिथितिका कुराहरू छन्, अब चाहिँ हामीले गर्नु पर्दैन, किनभने परमेश्वरले ख्रीष्ट येशूको मार्फतमा यो कुरा पुरा गरिदिनु भएको छ। दोस्रो कुरा, परमेश्वरले पुरानो करारमा दिएको नियम भनेको चाहिँ सिभिल ल भन्छ। यो चाहिँ हामीहरूको व्यवहारिक जीवन, दैनिक जीवन, शत्रुलाई के गर्नुपर्ने हैन, आफ्नो छिमेकीलाई के गर्नुपर्ने, कस्तो व्यवहार गर्नुपर्ने, ऋण दिँदा के गर्ने, यस्ता यस्ता कुराहरू चाहिँ यो सिभिल ल। तर त्यो सिभिल ल आज पनि हामीले पालन त गर्न सक्छौँ, तर पालन गर्नुपर्ने बाध्यता भने छैन, किनभने ख्रीष्ट येशूले नै सबै कुरामा आफै समावेश भएर सबै कामहरू गरिदिनु भएको छ। यो समाजको नियम कानुनको कुरा हो, समाजलाई कसरी हामी ठिक राख्ने भन्ने कुरा हो। सरकारी नियम कानुनको कुरा जस्तै नै हो, एउटा कल्चरल अनुसार पनि फरक पर्छ। यी कुराहरू चाहिँ हरेक देशको हरेक समय परिस्थिति अनुसार फरक हुँदै जाने कुरा हो। आज समाजमा विभिन्न हैन एउटा नियम कानुनको कुराहरू फरक फरक छन्, तर पनि हामीले प्रिन्सिपल, एज ए प्रिन्सिपल, सिद्धान्तको रूपमा, अर्थात् त्यो एउटा हाम्रो निम्ति फाइदाको लागि हामीले लिन सक्ने नियम कानुनका कुराहरू हामी पाउँदछौँ। यसलाई हामीले टोटली फ्याँक्नुपर्छ भन्ने छैन, हैन, गर्नै पर्दैन भन्ने छैन, तर यी कुराहरू चाहिँ ऋण दिँदा के गर्ने, गरिबहरूलाई कसरी हामीले व्यवहार गर्ने, देशमा बस्दा कसरी नियम पालन गर्ने, यो विभिन्न ठाउँमा, विभिन्न समयमा, विभिन्न परिस्थितिमा फरक फरक भए तापनि हैन, तर हामीले चाहिँ यसको आशय बुझेर हाम्रै सुरक्षाको लागि, हाम्रै फाइदाको लागि, हामीलाई नै राम्रो जीवनको लागि हामीले नियम कानुनहरू चाहिँ पालन गर्नु पर्ने हुन्छ। यो एउटा गाइडलाइन जस्तो,
यो एउटा हामीहरूको निम्ति चाहिँ चरित्र बनाउनको निम्ति, चरित्र निर्माण गर्नको निम्ति, हामीलाई ठिक बाटोमा राख्नको निम्ति, हाम्रो जीवन कसरी जिउने भन्ने एउटा तरिका, गाइडलाइन यो सिभिल लले दिन्छ। अनि पुरानो करारमा यहुदीहरूको चलनमा यस्तो नियमहरू पनि धेरै बनाएको थियो। छिमेकीलाई कस्तो व्यवहार गर्ने, ऋण दिँदा के गर्ने, हैन, छिमेकीको चोरेर नखाने, हैन, त्यस्तो कुराहरू चाहिँ एउटा सिभिल लमा दिइराखेको पनि थियो। तेस्रो यहुदीहरूको चलन अनुसार चाहिँ जुन चाहिँ एकदमै महत्त्वपूर्ण र आजसम्म पनि यो युनिभर्सल रूपमा लागू हुने कुरा, त्यो चाहिँ हामीले गर्नै पर्छ, तर गर्न सक्दैनौँ, तर गर्नै पर्छ। तर कुन प्रकारले गर्ने त भन्दाखेरि आज ख्रीष्ट येशूले सबै कुराहरू पुरा गर्नुभयो, तर यी कुराहरू आज पनि हामीले लागू गर्नुपर्छ। हामीको जीवनमा यसलाई एप्लाई गरि नै रहनुपर्छ। त्यो के हो त भन्दा विशेष गरी मोरल ल भन्छ, नैतिक नियम कानुनको कुराहरू। यो चाहिँ परमेश्वरले मूसालाई दिनुभएको 10 आज्ञाको कुरा हो। तपाईँले 10 आज्ञा पढ्दै जानुभयो भने तपाईँले कुनै पनि पालन गर्न नपर्ने भन्ने छैन। सबै कुरा आजसम्म पनि एकदमै पालन गर्नै पर्ने हो 10 आज्ञा। र हामीले 10 आज्ञा पनि ठिकसँग पालन गर्न नसकेको कारणले गर्दा ख्रीष्ट येशूले सबै कुराहरू गरिदिनु भएको छ। अब हामी यसलाई समर्थन गर्दै प्रभुको साथ लिँदै हामी चाहिँ अगाडि बढ्नु पर्दछ। उदाहरणको लागि मात्रै हैन, एकजना बच्चा भनौँ, नानी भनौँ, 1 वर्षको 1.5 वर्षको बाढ चढिरहेको छ, अथवा पहिला हामीहरूको पुरानो घरहरूमा चाहिँ काठको भर्याङ हुन्छ, अनि त्यो छोपेको पनि हुँदैन, पाल हुन्छ, चिप्लो हुन्छ, अनि माथि जान खोज्छ। अनि आमा बुवाले देख्छ, के गर्छ? अनि हात समातेर टाइफाइड गरेर हुन्छ, कसरी हुन्छ, उसलाई टेक्न त लाउँछ, तर हात समातेर माथि एक पाइला गरेर माथि लैजान्छ। ऊ आफैले गर्न सक्ने अवस्था थिएन, माथि जान सक्ने अवस्था थिएन, एक्सिडेन्ट हुन सक्ने अवस्था थियो, तर बाउ आमाले देखेपछि हैन, त्यो व्यक्तिलाई समातेर माथि लगिदिन्छ। यस्तै प्रकारको कुरा 10 आज्ञामा हामी पाउँदछौँ। अनि यो एकदमै परमेश्वरबाटै आएको सिद्धा आज्ञाको रूपमा यो पाउँछौँ। यो चाहिँ हामीले गर्नै पर्ने हो, गरि नै रहनु पनि पर्छ। तर हामीले पूर्ण रूपमा गर्न नसकेकोले ख्रीष्ट येशू यस संसारमा आउनुभयो र उहाँले कुरा गरिदिनु भयो। आज उहाँमा विश्वास गरेर उहाँको साथमा लागेर हामीले यो कुराहरू चाहिँ हामीले हाम्रो नैतिकताको निम्ति गरि नै रहनुपर्छ। हामी सक्दैनौँ, तर गर्नै पर्ने कुरा हो। बाबुआमालाई आदर गर्नेदेखि लिएर मूर्ति पूजा गर्न नहुनेदेखि लिएर हैन, परमेश्वरलाई जुन आराधना गर्नु पनि उहाँ बाहेक अरू कोही नभएको विभिन्न 10 आज्ञालाई तपाईँले हेर्नुभयो भने कुनै पनि एउटा पनि छोड्नु पर्ने अवस्था छैन। यी सबै आज्ञाहरू हामीले पालन गर्नै पर्छ है। तर पनि हामीलाई प्रभु येशू ख्रीष्टले अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, दया गर्नुभयो। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले यी सबै कुराहरू गर्नेछन्। अहिले उहाँले एउटै आज्ञामा तुङ्गाएको छ, अथवा 2 आज्ञा भनौँ या एउटै आज्ञा भनौँ, त्यो चाहिँ हो प्रेम र आज्ञाकारिता हो। प्रेमको व्यवहार, प्रेमको जीवन अनि आज्ञाकारिताको जीवन। यो प्रेम र आज्ञाकारितालाई हामीले मुख्य रूपमा हेर्नुपर्छ। परमेश्वरले कतिको प्रेम गर्छ, परमेश्वरको वचनलाई कतिको हामी मान्छौँ, आज्ञा पालन गर्छौँ, त्यसमा भर पर्छ। त्यसकारणले गर्दाखेरि आज हामीलाई 10 आज्ञा दिएको अहिले हामी त्यति जोड दिँदैनौँ हैन, तर हामीले त्यो मानिराखेका हुन्छौँ। किनभने हामीले ख्रीष्ट येशूलाई, परमेश्वरलाई हामीले प्रेम गरेका छौँ, ख्रीष्ट येशूलाई हामीले विश्वास गरेका छौँ, ख्रीष्ट येशूलाई हामीले लिएका छौँ। त्यसकारणले गर्दाखेरि यो 10 आज्ञा पनि हामीले एक किसिमले अन्जान प्रकारले नै पालन गरिराखेका हुन्छौँ। परमेश्वरलाई हामी प्रेम गर्छौँ भने, परमेश्वरलाई हामी चिन्छौँ भने, परमेश्वरले दिनुभएको जति पनि आज्ञाका कुराहरू छन् त्यो आज्ञालाई हामीले मानेका हुन्छौँ र मान्नु पनि पर्छ। अनि 10 आज्ञा त्यत्तिकै हामीले मानिराखेका हुन्छौँ। त्यसकारणले गर्दाखेरि यहाँ जति पनि नियमका कुराहरू गरेका छन् त्यो सबै नैतिक नियमहरू पूर्ण रूपमा आज पनि हामीले
पालन गर्नुपर्छ। तर हामीलाई गाह्रो छ, तर ख्रीष्ट येशूले साथ दिनुहुन्छ। ख्रीष्ट येशूको जति पनि कुराहरू छ उहाँमा विश्वास गरेर उहाँले भन्नुभएको कुरा प्रेम र आज्ञाकारितामा जब हामी हिँड्छौँ भने त्यो स्वत नै अटोमेटिकली इन्डाइरेक्टली ती 10 आज्ञाहरू पनि हामीले पालन गरिराखेका हुन्छौँ। यो 3वटा विशेष आज्ञाहरू अथवा व्यवस्थाहरू पुरानो करारमा हामीलाई दिएको थियो हैन। आज चाहिँ हामीलाई ख्रीष्ट येशूले सबै कुराहरू पूरा गर्नुभएको हामी पाउँदछौँ। अनि प्रभुले भन्नुभएको छ यहाँ सबै कुराहरू यो 17 पदमै तपाईँले हेर्नुभयो भने 17-18 मा अब उहाँले यो सबै व्यवस्थाका कुराहरू साथै अगमवक्ताहरूका कुराहरू रद्द गर्नलाई, फ्याल्नलाई, काम नलाग्ने भन्नलाई होइन, तर ती सबै कुराहरू पूरा गर्नलाई प्रभु येशू ख्रीष्ट आउनुभयो। व्यवस्थाले के भनेको छ हैन, अघि भने जस्तै नै यो सिभिल लले के भनेको छ, मोरल लले के भनेको छ, सेलिब्रेसनको कुराहरू जुन वर्शिपको कुरा छ त्यसले के भनेको छ, यी सबै कुरालाई एक बिन्दु पनि हैन, हिब्रू शब्दमा एउटा योट भन्ने छ, त्यो हाम्रो चाहिँ थोप्ला हो। जस्तो हामी चन्द्रबिन्दु भन्छौँ, भन्छौँ हैन, त्यो माथिको थोप्ला। एउटा थोप्लाले पनि धेरै अर्थ हैन लाग्छ, अर्थ गुमाउने पनि हुन्छ, छैन भने अर्कै हुन्छ, छ भने अर्कै हुन्छ। हामी काम गर्छौँ भन्ने हुन्छ हैन, त्यसमा छौ हुँदैन। त्यो एउटा बिन्दुले पनि त्यहाँ धेरै फरक पार्छ। अनि तिमी भन्ने कुरामा छौ हुन्छ हैन, त्यहाँ बिन्दु छैन। त एउटा बिन्दु, एउटा जोट भन्छ अङ्ग्रेजीमा, JOT, जोट अथवा एउटा डट, एउटा पोइन्ट, त्यस्तो समेत पनि हिब्रू अक्षरमा चाहिँ एउटा माथि पोइन्ट राख्ने, तल पोइन्ट राख्ने हुन्छ। त्यो एउटा पोइन्ट, एउटा डट, एउटा जट पनि त्यो कुनै पनि कुराहरू भने ओमिट नगरेर अथवा त्यसलाई ओभरपास नगरेर एक पुरा गर्ने काम चाहिँ ख्रीष्ट येशूले गर्नुभएको छ। ख्रीष्ट येशू संसारमा मुक्तिदाताको रूपमा आउनु पर्ने, अनि उहाँले ती नियम कानुनका कुराहरूबाट देखाउँदै आउनुभयो। अनि सबै व्यवस्थाबाट पनि ख्रीष्ट येशूको हैन, जुन आराधनाको कुरादेखि बलिदानको कुरा ख्रीष्ट येशूलाई नै सङ्केत गर्दै, सिभिल लको कुराहरू पनि त्यस्तै प्रकार मोरल लको कुरा सबै नै र उहाँको विषयमा गरेका जति पनि अगमबानी भविष्यवाणीहरू छन्, त्यो एक शब्द एउटा अङ्क, अक्षर, थोप्ला समेत पनि प्रभु येशू ख्रीष्टले पुरा गर्नुभयो। उहाँले पुरा गर्नलाई आउनुभयो। कसरी पुरा गर्नुभयो? उहाँले आज्ञा पालन गरेर नै हो। अघि नै भने उहाँको जन्म, उहाँको मृत्यु हैन, उहाँको खतना, समर्पणता, यी सबै कुरा व्यवस्था अनुसार नै गरेको हामी पाउँछौँ। अब यहाँ भनेको छ, किनभने साँच्चै म तिमीलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा अथवा वा एउटा बिन्दु टल्ने छैन। त्यो पुरा नभइकन कुनै पनि कुराहरू टल्दैन। पुरा हुनै पर्छ, सबै कुरा पुरा हुनै पर्छ। यहाँ भने अनुसार पृथ्वी तलेर जाला हैन, स्वर्ग तलेर जाला, तर सबै कुराहरू पूर्ण नभइकन चाहिँ परमेश्वरको वचनको एउटा बिन्दु पनि, एउटा पोइन्ट पनि, एउटा चन्द्रबिन्दु पनि, अनि त्यो चाहिँ पुरा नभई छोड्दैन। 19 पद, यसै कारण जसले यी आज्ञाहरू मध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। अब यहाँ प्रभु येशू ख्रीष्टले फरिसी शास्त्रीहरूको जीवनीलाई देखिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो। यसै कारणले गर्दाखेरि यहाँ प्रभुले भन्दै हुनुहुन्छ कि जसले यी आज्ञाहरू सानोभन्दा सानो कुनै पनि कुराहरू
हैन कुनै पनि कुराहरू नछोडिकन जसले सिकाउँछ, जसले बुझाउँछ र आफैले पनि त्यो कुरा पालन गर्छ, त्यो मान्छे चाहिँ धन्यको हो। त्यो मान्छेलाई मात्रै राज्यमा ठुलो कहलाइने छ, त्यो मान्छेलाई आदर गरिन्छ, इज्जत दिइनेछ भनेर यहाँ भनिराखेको छ। है ख्रिस्टले बुझाउनु भएको कुरा चाहिँ परमेश्वरको व्यवस्था वा नियम जानेर व्याख्या गरेर मात्र पुग्दैन। व्यवस्था जानेर, नियम जानेर, हैन आत्मिक कुरा पनि जानेर बुझेर मात्र पुग्दैन अथवा हुँदैन। त्यसलाई के गर्नुपर्छ? पालन गर्नुपर्छ। खासमा प्रभु येशू ख्रिस्टको वचन, पुराना करारकै कुराहरू पनि हामीले त्यो कुरालाई जानेर बुझेर पालन गर्नुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। धेरै मान्छेलाई थाहा छ, हैन कति प्रोफेसरहरूलाई थाहा छ, धेरै हैन शिक्षकहरूलाई थाहा छ, बाइबलको कुराहरू पनि थाहा छ, अरू धर्मका हैन पण्डितहरूलाई पनि, पुजारीहरूलाई पनि थाहा होलान्। तर उनीहरूले चाहिँ ज्ञानको लागि लिन्छ, तर भित्रबाट पालन गर्नलाई, आफ्नो बनाउनलाई, हृदयदेखि त्यसलाई हैन लिएर मनन गर्ने, पालन गर्ने, व्यवहारिक जीवन जिउने गरेको हुँदैन। ज्ञान त छ, फरिसी शास्त्रीहरूले पनि ज्ञान त पाएको थियो, उनीहरूले जानेको थियो, बुझेको थियो, तर उनीहरूको हृदय त्यसमा थिएन। उनीहरू सब पनि रीतिमा हैन रीतिथितिमा उनीहरू गएको थियो। त्यसै कारणले गर्दा प्रभुले भन्नुहुन्छ यी सबै कुराहरू जसले सिकाउँछ त्यो मान्छेलाई मात्रै हैन यहाँ स्वर्गको राज्यमा ठुलो कहलाइने छ, होइन भनेदेखि त्यो सानोभन्दा सानो केही अर्थको हुने छैन। त्यो हिसाबमा यहाँ प्रभु येशू ख्रिस्टले बताइराख्नु भएको छ। आफैले पालन गर्न हैन सबै नियम कानुन आफैले पालन गर्न गाह्रो हुन्छ, अरूलाई भन्न चाहिँ सजिलो छ। अनि फरिसी शास्त्रहरूले आफूले चाहिँ नगर्ने तर अरूलाई चाहिँ सिकाउने, अरूलाई चाहिँ व्याख्या गर्ने, अरूलाई चाहिँ बुझाउने। अब यही कुरा हामीकै लागि पनि हामीले लिनुपर्ने हुन्छ हैन। पास्टर्स, लिडर्स, टिचर्स जो जति हुन्छौँ हामी सिकाउँछौँ अरूलाई, तर आफैले त्यो कुराहरू पालन गरेका छ कि छैनौँ त? परमेश्वरको दृष्टिमा, परमेश्वरको हैन नजिकमा, परमेश्वरमा चाहिँ खासमा उहाँलाई सिकाउने र बुझाउने भन्दा हामीले बुझ्ने मात्रै होइन, बुझाउने मात्र होइन, तर हामीले नै त्यो कुरालाई व्यवहारिक रूपमा पालन गर्नु पर्दछ। त्यसले हाम्रो लागि प्रश्न चाहिँ के छ त? के त हामीले परमेश्वरको व्यवस्था अहिले ख्रिस्ट येशूको मार्फतमा हामीले पाएका प्रेमको कुराहरू, आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर, परमेश्वरलाई सारा हृदयले, सारा मनले, सारा समझले, सारा शक्तिले प्रेम गर हैन। अरू पनि धेरै प्रभुले हामीलाई दिनुभएको छ अहिले नयाँ करारमा पनि। हामीले जानेर बुझेर अरूलाई बुझाउने मात्र नभएर हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त? हामी आफैले नै त्यसलाई पालन गर्नुपर्छ। के त हामीले पालन गरेका छौँ? के हामीले बाइबल पढ्दा बुझे अनुसार हामीको जीवन त्यसमा लगाएका छौँ, लगाउन चाहन्छौँ के? तर प्रभुले यहाँ भन्न खोज्नु भएको कुरा के हो त? बाहिरी कुरा मात्र होइन, रीतिथिति, रिचुअल्स भन्छ नि अङ्ग्रेजीमा, रिलिजियस रिचुअल्स, धर्म कर्मका रीतिथितिहरू त्यस्तो मात्रै हैन पालन गरेका छौँ कि? कतिपल्ट हामी क्रिस्चियनहरूलाई पनि त्यही नै र टेम्पटेसन भनौँ, एउटा बानी, ट्रेडिसन बसेको हुन सक्दछ हैन। यस्तो गर्नुपर्ने, त्यस्तो गर्नुपर्ने, यस्तो उस्तो भन्ने चाहिँ हुन्छ। तर ती कुराहरू जति पनि सिकेका कुराहरू त्यसलाई चाहिँ भित्र हृदयदेखि, भित्र मनदेखि, जुन यहाँ बी एटिट्युड्सको कुरा उहाँले पहाडी उपदेशमा, डाँडाको उपदेशमा दिइराख्नु भयो, यो भित्रबाट आउने एटिट्युडको कुरा हो, यो मनको कुरा हो, यो हृदयको कुरा हो। त्यस कारण यो बाहिरी रीतिथितिले, नियम कानुनले खासमा हामीलाई धर्मी बनाउँदैन। परमेश्वरले हामीबाट चाहेको कुरा चाहिँ खासमा भित्रबाटको हाम्रो धार्मिकता हो। इनर बिङ, अङ्ग्रेजीमा इनर बिङ, हाम्रो भित्री मनुष्यत्व, हाम्रो भित्री चरित्र स्वभाव, हाम्रो एटिट्युड, हाम्रो मोटिभेसन, हाम्रो मन, इच्छा, चाहना के हो त? हैन हामीले के गर्न चाहेका छौँ,
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुँदछ। त्यसकारण बाहिरी होइन तर भित्री धार्मिकताको कुरा प्रभुले सिकाउँदै हुनुहुन्छ। फरिसीहरू के भयो? प्रभुले दिनुभएको त हो हैन, नियम कानुन व्यवस्था दिनुभएको हो, मोरल ल पनि दिनुभएको हो, सिभिल ल पनि दिनुभएको छ, सेरेमोनियल पनि, वर्शिपको कुरा पनि, आराधना गर्ने पनि दिनुभएको हो। तर उनीहरू सबै प्रभु चाहिँ एकातिर पर्यो, तर रीतिथिति हैन यस्तो उस्तोमा मात्रै मानिसहरू लागे। त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले यो फरिसीहरूलाई हिपोक्रेट्स हैन एकदमै ढङ्गी नाटकीय जीवन जिउनेहरू अनि चुनले पोतेको त्यो चिहान भनेर प्रभु येशू ख्रीष्टले भन्नु। बाहिरी ठिक छ, बाहिरी रीतिथिति नियम कानुन सबै राम्रो छ, तर उनीहरूको हृदय व्यवहारिक जीवन प्रभुबाट धेरै टाढा थियो। हाम्रो निम्ति पनि यो टेम्पटेसन, हाम्रो निम्ति पनि यो हैन परीक्षा हुन सक्दछ। धेरै हामी पुरानो हुँदै गएपछि के हुन्छ? हामी पनि रीतिथितिमा मात्रै सीमित हुन्छौँ। प्रभुको उपस्थितिलाई हामी भुल्छौँ, प्रभुको डर भएलाई हामी भुल्छौँ, प्रभुलाई दिनुपर्ने आदर इज्जतलाई हामी भुल्छौँ। अनि ती कुरा हामी मतलब राख्दैनौँ। हामी यो गरेका छौँ त, यो गरेका छौँ त हैन, एउटा कार्यक्रमको कुराहरू होला, रीतिको कुराहरू होला हैन, यो सेवाको कुरा होला, विभिन्न कुरा होला, सामाजिक सेवाको कुरा होला, यो गर्ने यो गरेका छौँ, त्यो गरेका छौँ। तर प्रभु भने अलग्गै। प्रभुलाई दिनुपर्ने आदर, प्रभुलाई दिनुपर्ने श्रेय, जुन एउटा हैन रेस्पेक्टको कुराहरू, क्रेडिटको कुराहरू हामी आफूले लिएका हुन्छौँ। अनि हामी चाहिँ रीतिथितिमा यो गर्ने कार्यक्रममा विभिन्न कुरामा मात्रै हामी ध्यान दिन्छौँ, तर हामी आफै प्रभुको नजिकमा छ कि छैनौँ। र प्रभुले गर्नुभएको र प्रभुले दिनुभएको, प्रभुले चाहनु भएको त्यो कुरालाई हामीले साँच्चै नै मनदेखि गरेका छ कि छैनौँ त? यो चाहिँ हामीले आज सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा 20 पद अनुसार। हाम्रो धार्मिकता, हाम्रो धर्म कर्म फरिसीहरूको भन्दा माथि हुनुपर्छ अरे, बढ्ता हुनु पर्यो। उनीहरू जस्तो मात्र होइन, उनीहरूभन्दा बढ्ता हुनु पर्यो, माथिको लेभलमा हुनु पर्यो भनेर यहाँ भनिराखेको छ। फरिसीहरू के गर्दैछन्? बाहिरी देखावटी आज्ञा पालन गर्ने हैन, रीतिथिति पालन गर्ने, तर हृदय भने प्रभुदेखि धेरै टाढा भएको हैन, उनीहरू त्यो कुरा गरिराखेको हामी पाउँदछौँ। यहाँ 20 पदमा तपाईँ हेर्न सक्नुहुन्छ, किनकि म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। हामीले त फरिसी शास्त्रीहरूको जस्तो हैन त्यति धर्म कर्म पनि गर्न सक्दैनौँ, रीतिथिति पनि पालन गर्न सक्दैनौँ, नियम कानुन पनि पालन गर्न सक्दैनौँ। तर पनि अझ प्रभुले के भन्नुहुन्छ? यिनीहरूभन्दा पनि माथि, यिनीहरूभन्दा पनि अझ बढ्ता हामी हुनुपर्छ। जति पनि पुराना करारका नियमका कुराहरू छन्, कतिपल्ट धेरै मानिसले प्रश्न गरेको छ, यो त पुरानो कुरा हो, पुरानो भएको कुरा के अहिले मान्नै पर्दैन भन्ने कुराहरू गरेको हामी पाउँछौँ। तर प्रभुले के भन्नुहुन्छ? त्योभन्दा पनि बढी। उदाहरणको लागि हामी सधैँ भन्ने पनि गर्छौँ हैन, त्यो के हो त भन्दा 10वां अंश भेटीको कुराहरू हामी गर्छौँ। त्यो पुरानो करारको कुरा नयाँ करारमा कहाँ भेटिदियो भनेको छ र? कसरी ब्रेकिङ रुममा गएछ? अहिले कुरा गरिराखेको चाहिँ के छ त भन्दाखेरि, हामीहरू यो फरिसी शास्त्रीहरू भन्दा चाहिँ बढी, नियम कानुन भन्दा पनि अझ बढी हुनु पर्दछ। त्यो के हो त? 10वां अंश भेटीको कुराहरू छ, अरू कुराहरू छन्, नयाँ करारमा कहाँ लेखेको छ र? तर भन्ने हो भने चाहिँ पुरानो करार समेत र अझ त्योभन्दा माथि। त्यसकारण 10वां अंश भेटीको कुरा मात्र होइन, अब त 15वां अंश, 20वां अंश, 50औं अंश त्यो हिसाबमा दिनुपर्ने हुन्छ। 10वां अंश त एउटा रीति हो। 10वां अंश त परमेश्वरले दिनुभएको मिनिमम हैन, एउटा त्यो रेटको रूपमा हामीले सरकारलाई कर तिर्ने जस्तो मात्रै हो।
त्यो हिसाबमा चाहिँ खासमा गरेको हो। पुरानो नियम भनेको हामी यहाँ तल पढ्दै पढ्दै जाँदाखेरि हैन विभिन्न क्रोध र रिसको कुराहरू छ, हत्याका कुराहरू छ, व्यभिचारका कुराहरू छ। यी सबै कुराहरू के हो त? उनीहरूले यहाँ भने अनुसार चाहिँ गर्यो भने, तर प्रभुले भन्नुभयो सोच्यो मात्रै भने पनि, सोच्यो मात्र भने पनि त्यो हत्याको कुरा हुन्छ, सोच्यो मात्रै भने पनि व्यभिचारको कुरा हुन्छ, सोच्यो मात्रै भने पनि नराम्रो कुरा हुन्छ। भाइलाई मूर्ख भनेर गाली मात्र गर्यो भने पनि हैन एकदमै नराम्रो हुन्छ भनेर प्रभुले टिचिङको मोरल स्ट्यान्डर्ड एकदमै माथि राखिदिनु भएको कुरा हामी पाउँदछौँ है। त्यस कारणले गर्दाखेरि यो पुरानो करार हैन हामीले पालन गर्नु पर्दैन, हामीलाई मतलब छैन, त्यस्तो कुराहरू मान्छेले गरेको हामी पाउँछौँ। तर पुरानो करार, व्यवस्था, नियम जति पनि छन् त्यो भन्दा पनि माथि फरिसीहरूले गरेका रीतिथिति भन्दा पनि धेरै माथिमा हामीले काम गर्नु पर्दछ। अनि मात्रै यहाँ भने अनुसार परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछौँ। हामी साँच्चै नै परमेश्वरका छोराछोरी हौँ भन्ने प्रमाण त्यसैबाट नै मिल्दछ। यदि हामीले त्यो पनि गरेका छैनौँ भनेदेखि चाहिँ हैन हामी त यहाँ शास्त्री फरिसीहरू भन्दा पनि मुनि हुन्छौँ। शास्त्री फरिसीहरू जसले रीति मात्रै पालन गर्छौँ भनेदेखि चाहिँ यहाँ भनेको छ स्वर्गको राज्यमा प्रवेश पनि गर्न पाउने छैन। परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो एटिट्युडलाई हेर्नुहुन्छ, हाम्रो मोटिभलाई हेर्नुहुन्छ। हामीले कसरी प्रभुको सेवा गरिराखेका छौँ त? हामीले कसरी ती नियम कानुनका कुराहरूलाई हामीले सोचिराखेका छौँ त? हामीले कसरी त्यसलाई व्यवहारिक रूपमा आज्ञा पालन गरेका छौँ त? फरिसीहरू जस्तो नियम कानुनको कुरा मात्रै, लिगालिटी भन्छ नि, एकदमै रीतिथिति लिगालिस्टिक मान्छे यो त अति कानुनको मात्रै कुरा गर्छ, दया माया भने पत्तकै छैन भन्छ नि। त्यस्तो लिगालिस्टिक नियम कानुनको मात्रै हैन त्यस्तो मात्रै हामीले सोचेका छौँ कि खासमा हामीहरूको धार्मिकताको कुराहरू जुन छ प्रभुले सिकाउनु भएको चाहिँ भित्री कुराबाट हाम्रो धार्मिक चाहिँ के हो त? हाम्रो धार्मिकता चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्न दिने हो। प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्ने हो। हाम्रो आफ्नै कामले हामी धर्मी हुनै सक्दैनौँ। त्यही नसकेको कारणले गर्दा नै ख्रीष्ट येशू संसारमा आउनु परेको हो र आउनु भएको हो। अनि जति पनि हाम्रो धार्मिकताको कुराहरू छ भने चाहिँ त्यो परमेश्वरमा केन्द्रित हुनु पर्दछ, ख्रीष्ट येशूमा केन्द्रित हुनु पर्दछ। हामी आफ्नै कुरामा केन्द्रित होइन। अर्को कुरा, परमेश्वरलाई हामीले आदर दिने र परमेश्वरलाई हामीले स्वीकार गर्ने र मानिसहरूबाट मान्यताको कुरा खोज्यो भने तर परमेश्वरबाट मान्यता खोज्ने, परमेश्वरबाट नै शाबास खोज्ने मानिसहरू हामी हुनु पर्दछ। त्यो धार्मिकताको कुराहरू यहाँ बताइराखेको छ। त्यस्तै प्रकारले व्यवस्था पालन गर्ने मात्र नभएर अझ माथिको स्तरको हैन नियम कानुन पालन गर्ने मात्र होइन, त्योभन्दा पनि माथिको स्तर हाम्रो मन हृदयदेखि नै प्रभुलाई एकदमै आराधना गर्ने, सेवा गर्ने हामीहरू हुनु पर्दछ। हाम्रो एटिट्युड, हाम्रो मोटिभ, हाम्रो मनसाय, हाम्रो उद्देश्य, हाम्रो हृदय ठिक हुनु पर्दछ। त्यो कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ है। परमेश्वरले चाहिँ हाम्रो कुरालाई, भित्री कुरालाई हेर्नुहुन्छ। जस्तै बाहिरी रीतिथिति मैले यो गरेछु, त्यो गरेछु, विभिन्न कुराहरू होला, हामीलाई चित्त बुझाउने कुरा होला, तर परमेश्वर हाम्रो हृदय हेर्नुहुन्छ। यो धार्मिकता हामीले विशेष रूपमा दिनु पर्यो। त्यो चाहिँ परमेश्वर ख्रीष्ट येशू आफैले हाम्रो लागि गरिदिनु भएको छ, हाम्रो काम कुराले होइन। अनि हाम्रो सबै धार्मिकताको कुरा परमेश्वरमा केन्द्रित हुनु पर्दछ अनि आफैले गरेको कुराहरू आफैतिर होइन। अनि परमेश्वरलाई आदर इज्जत दिने अनि परमेश्वरलाई स्वीकार गर्ने अनि यो हाम्रो जति पनि कुराहरू पनि परमेश्वरबाट एक किसिमले स्वीकार गर्ने, परमेश्वरबाट एप्रुभ गर्ने खालको हुनु पर्यो। मानिसबाट एप्रुभ गर्ने, मान्छेले शाबास भन्ने खालको, मान्छेलाई देखाउने खालको चाहिँ होइन है। व्यवस्था पालन गर्ने कुराहरू, नियम कानुन पालन गर्ने कुराहरू चाहिँ त्यो के हो त? खास भित्र हृदयदेखि हामी ठिक एटिट्युडमा, ठिक मोटिभमा हामीले काम कुराहरू गर्नु पर्दछ। हुन्छ, हामी प्रार्थना गर्छौँ। अहिले मैले तपाईँहरूसँग भनिराखेको चाहिँ कसरी ख्रीष्ट येशूले सबै व्यवस्थाहरू पालन गर्नुभयो, पुरा गर्नुभयो हैन। सबै कुरा एउटा दत पनि
एउटा थोप्ला पनि एउटा बिन्दु पनि उहाँले छोड्नु भएन। सबै कुराहरू मोसाको नियम कानुन व्यवस्थादेखि लिएर अरू जति पनि पछि पनि दिएका जति पनि आराधनाका कुराहरूदेखि लिएर बलिदानका कुराहरूदेखि लिएर एउटा सिभिल ल जति पनि समाजमा बस्दा चाहिनेहरू सबै कुरा ख्रीष्ट येशूले पुरा गर्नुभयो। आज हामीले पनि पुरा गर्नुपर्छ। तर पहिलो जुन चाहिँ वर्शिपको कुरा छ, सेरेमोनियल लको कुराहरू छ, त्यो चाहिँ अब पुरा गर्न पर्दैन, हामीले गर्नु पर्दैन, किनभने ख्रीष्ट येशूले नै सबै कुरा पुरा गरिसक्नु भयो। अब बलिदानका कुराहरू यी विभिन्न कुराहरू अब गर्नु पर्दैन, तर विश्वासमा परमेश्वरलाई आराधना गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। हुन्छ, हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद चढाउँ अनि प्रभु भोजमा हामी जानेछौँ। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति प्रशंसा चढाउँदछौँ। हामी मानिसहरू गर्नै नसक्ने केही कुराहरू पनि त्यसबाट उम्कनै नसक्ने अवस्थामा रहेकाहरूलाई तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, हामीलाई सबै कुरामा सहायता गर्नुभयो, धन्यवाद चढाउँदछौँ। हामीले अब कुनै पनि त्यस्ता बलिदानका कुराहरू गर्नु पर्दैन, तर विश्वासमा तपाईँ परमेश्वरलाई हामी आराधना गर्न सक्दछौँ। नैतिक नियमका कुराहरू जुन दिनुभएको छ, तपाईँ प्रभुलाई विश्वास गर्नेहरूले त्यो अटोमेटिकली नै पालन गरिराखेको हुँदछ। समाजमा बस्दा, देशमा बस्दा नीति नियमका कुराहरू, यो सिभिल लका कुराहरू छन्, व्यवहारिक जीवनका कुराहरू, यो हामीले तपाईँको वचनको आधारमा अनि समाजको शिक्षा र सिद्धान्तको आधारमा त्यो हामी लिन सक्दछौँ, गर्नुपर्ने कुराहरू छ। प्रभु, हामी सबै कुराको लागि पनि धन्यवाद भन्दछौँ, गर्नलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँ प्रभुले दिनुभएको त्यो धार्मिकतालाई विशेष गरी सम्झने, त्यो धार्मिकता अनुसार जीवन जिउने यो तपाईँबाटको हो। तपाईँमा विश्वास गर्दा, तपाईँले गर्नुभएको काममा विश्वास गर्दा हामीलाई मिल्ने कुरा हो। हामीले यो नियम कानुन अनि काम काज गरेर हामीले पाउने कुरा होइन भन्ने कुरा तपाईँको वचनबाट आज हामीले सिक्न पाएका छौँ। यसको लागि हामी धन्यवाद भन्दछौँ। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्। हामीले व्यवहारिक जीवन जिउनलाई, तपाईँ परमेश्वरलाई आराधना चढाइराख्नलाई हामीलाई नै सहायता गर्नु, शक्ति दिनुहोस्। यो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन। अहिले हामीहरूको प्रभु भोज पनि छ। हामी प्रभु भोजको लागि एउटा खण्ड पहिलो कोरिन्थीबाट हामी सानो खण्ड पढ्नेछौँ। त्यसपछि यहाँ हाम्रो एल्डरहरूको लागि एल्डरहरू प्रार्थना गरिदिनु भने अनुरोध गर्दछु। यहाँ हामीलाई भनिराखेको यो प्रभुले दिनुभएको एउटा नयाँ करार हो। ख्रीष्ट येशूमा हामीलाई नयाँ करार परमेश्वरले दिनुभएको छ। अब हामीले जहिले गर्छौँ उहाँको मृत्युको सम्झनामा हामीले प्रभु भोज लिने काम गर्नुपर्दछ। जसले यो प्रभु भोज लिन्छ त्यो व्यक्तिले आफूलाई जाँच गर्नुपर्छ, अयोग्य रीतिले प्रभु भोज नलियोस् भनेर यहाँ भनेको छ, हैन। त्यो कतिपल्ट प्रभुलाई मान्यता नदिकन खाने मानिसहरू, कतिजना दुर्बल भएको छ, रोगी भएको छ, अनि कति मानिसहरू चाहिँ मरेर पनि गएका छन् यी शारीरिक रूपमा। त्यस कारण हामी आफूलाई जाँच गर्ने, एकदमै आदर इज्जतसँग हामीले प्रभु भोज लिने काम हामीले गर्नुपर्दछ। यो हामी सोचौँ, होइन, प्रभुलाई हामी आदर इज्जत दिउँ, प्रभुलाई हामी धन्यवाद चढाउँ, यो कुराहरूलाई सोचेर हामी गर्नेछौँ। अहिले हामी प्रार्थना गरौँ। विशेष गरी अब यो रोटी र कचौराको लागि हामीको माझमा एल्डरहरू कहाँ हुनुहुन्छ? हाम्रो डिकन लक्ष्मीलाल थापा दाजु हुनुहुन्छ भने रोटीको लागि प्रार्थना गरिदिनुहोस्। त्यस्तै प्रकारले हाम्रो एल्डर मङ्गललाल हुनुहुन्छ भने कचौराको लागि प्रार्थना गरिदिनुहोस्। आउनुहोस् हामी पहिला रोटीको लागि प्रार्थना गरौँ अनि त्यसपछि कचौराको लागि थापा दाजुले र मङ्गललाल, एल्डर मङ्गललाल महर्जनले गर्नुहुनेछ।
हुन्छ, हामी प्रार्थना गरौँ रोटीको निम्ति। हामीहरूको जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसो प्रभु, तपाईँ साह्रै दयालु कृपालु परमेश्वर हुनुहुन्छ र हाम्रो निम्ति तपाईँ बलिदान हुन आउनुभएको कुरा हामी विश्वास गर्दछौँ। तपाईँको बलिदानले आज हामीले उद्धार मुक्ति पाएका छौँ। यो शरीर तपाईँले बलिदान गर्नुभयो परमेश्वर पिता, त्यो शरीरमा तपाईँको आशीर्वाद राखिदिनु भएको छ। त्यो स्वरूपमा हामी आज रोटी लिँदैछौँ। यो परभोजको अवसरमा परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यो रोटीमा तपाईँको आशीर्वाद राखिदिनुहोस्। हामी तपाईँले जुन देह बलिदान गर्नुभएको कुरालाई सम्झन्छौँ र तपाईँले दिनुभएको करारलाई हामी सम्झन्छौँ र तपाईँ परमेश्वरलाई नै महिमा दिन्छौँ। यो रोटीमा आशीर्वाद दिनुहोस्। हामी रोटी लिनेछौँ र तपाईँले महिमा गर्न सकौँ। सबै कुराहरूमाथि दयालु परमेश्वर पितालाई नै महिमा भएको होस्। आशीर्वाद दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। मङ्गलाल हुनुहुन्छ? एल्डर मङ्गलाल छु र प्रार्थना गर्नुहोस्। हुन्छ। प्रभु परमेश्वर पिता, हामी बिन्ती प्रार्थना गर्दछौँ। प्रभु आजको दिन तपाईँ परमेश्वरले हामीलाई महिना दिनभरि सबै कुरामा आशिष दिनुभयो, सकुशल राख्नुभयो। धन्यवाद परमेश्वर पिता। जसरी आज हामी यो प्रभु भोज लिन लागेका छौँ परमेश्वर पिता। यो प्रभु भोजमा तपाईँ प्रभुले आशिष कुशल राख्नुभयो। धन्यवाद प्रभु। प्रार्थना गर्दछु अनि यो कचौरामा तपाईँ प्रभुले आशिष दिनुहोस्। प्रभु हामी पिउनेछौँ, हामीलाई शरीरमा बल तागत दिनुहोस्। बिन्ती प्रार्थना छ प्रभु, तपाईँ प्रभुको महिमा गर्नुहोस्। प्रभु बिन्ती प्रार्थना छ प्रभु नाममा चढाउँदछौँ। आमेन। हुन्छ, धन्यवाद। अहिले हामी प्रभुले जुन एउटा नमुनाको रूपमा दिनुभएको पावलले हामीलाई पहिलो कोरिन्थी 11 अध्यायमा यसरी लेखी छोड्नु भएको छ। प्रभुबाट मैले जे पाएँ सो तिमीलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिइसक्नु भएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। अनि प्रभुले हामीलाई यही कुरा भनिराख्नु भएको छ कि अन्तिम घडीमा अब यो एउटा आज्ञाको रूपमा, नयाँ करारको रूपमा उहाँले दिनुभयो। रोटी र कचौरा उहाँको मृत्यु र उहाँले बहाउनुभएको रगतलाई सम्झेर हामीलाई अक्सर गर्नु पर्दछ। त्यस कारण अहिले हामी धन्यवाद साथ हामी रोटी र कचौराबाट लिनेछौँ।
हिउँ भन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान मेरो येशू प्रभुको उत्तम बलिदान। हुन्छ, हामी प्रभुलाई धन्यवाद चढाउँ, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर पिताले हामीलाई यति धेरै प्रेम गर्नुभयो, बोले तपाईँले हाम्रो लागि आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई क्रुसमा बलिदान हुनलाई, आफ्नो जीवन त्याग गर्नलाई, रगत बहाउनलाई तपाईँले पठाउनु भयो। अनि आज ख्रीष्ट येशूले पनि मृत्यु समय आज्ञाकारी भएर त्यो कुरा पुरा गर्नुभयो। धन्यवाद चढाउँदछ। हामीले अब ख्रीष्ट येशूमा विश्वास गरेर मुक्ति अनन्त जीवन पाएका छौँ, हाम्रो पाप अधर्म क्षमा पाएका छौँ। यी सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्। अब हामी तपाईँ प्रभुको आगमन नहुन्जेलसम्म तपाईँ प्रभुको साक्षी दिने, गवाई दिने मानिसहरू, छोराछोरीहरू हामीलाई बनाउनुहोस्। त्यो कुरामा ओ प्रभु हामी साँच्चै संवेदनशील हुन सकौँ। तपाईँ प्रभुले दिनुभएको आज्ञा पालन गर्ने मानिसहरू हामी हुन सकौँ। तपाईँ नआउन्जेलसम्म नै तपाईँको मृत्युको विषयमा प्रचार गर्ने, तपाईँको आगमन हुन्छ है भन्ने कुराको निश्चयता दिने, तपाईँ प्रभुले हामीलाई आशिष दिनुहुन्छ भन्ने कुरालाई प्रचार गर्दै हिँड्नलाई प्रभु येशूले हामीलाई सहायता गर्नुहोस्। हाम्रा आफन्तहरूलाई, हाम्रा छिमेकीहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रा परिवारलाई, हाम्रा मानिसहरूलाई येशू प्रभु मुक्तिदाता हुनुहुन्छ। तपाईँ हाम्रो मुक्तिको निम्ति, पाप क्षमाको निम्ति कल्भरी क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो। तेस्रो दिनमा फेरि बौर उठ्नुभएको प्रभु साँचो परमेश्वर ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ भनेर बताउनलाई हामीलाई तपाईँ परमेश्वरले शक्ति दिनुहोस्, मन दिनुहोस्, साहस दिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हाम्रो बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन आमेन। अब हामी आशीर्वाद माग्नेछौँ, त्यसपछि प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी गीतमा सुन्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन्। आमेन आमेन। अपराधीहरूलाई क्षमा
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ सबैलाई जय मसीह। आपलाई जय मसीह, जय मसीह।